ओके गुड मर्निङ एभ्रीबडी नमस्ते म प्रिया श्रेष्ठ विराटनगरबाट आज मैले एउटा टपिक के छ भन्दाखेरि बेसिक इन्फर्मेसन एबाउट भेस्टिज बिजनेस प्लान भनेर लिएर आएको छु किनकि यसमा बेसिक मैले किन लेखेँ भन्दाखेरि किनकि डिटेल्समा गयो भने धेरै लेन्दी हुन्छ हाम्रो प्लान सो बेसिक जे छ एकदम इम्पोर्टेन्ट मात्र म भन्न गइरहेको छु एबाउट भेस्टिज बिजनेस प्लान ओके नाउ के भन्दाखेरि फर्स्टमा हजुरलाई एउटा क्वेसन्स म भन्न चाहन्छु सोध्न चाहन्छु है डु यु हेभ एनी ड्रिम्स हजुरहरू केही सपनाहरू छन् त अभियसली होला मेरो पनि छ हजुरहरूको पनि छ होला एन्ड डु यु वान्ट टु फुलफिल एट एनी कस्ट के तपाईँहरू तयार हुन्छ त एनी कस्ट जसरी गरे पनि आफ्नो सपनाहरू पुरा गर्नलाई जसरी म जसरी पनि गएर आफ्नो सपनाहरू पुरा गर्नलाई तयार छु त्यसैले हजुरहरू पनि एनी कस्ट आफ्नो सपनाहरू साकार गर्नलाई या पुरा गर्नलाई तयार हुनुहुन्छ त इफ द एन्सर इज यस यदि हजुरहरूको एन्सर यस छ भने यु आर मोस्ट वेलकम ल द लाइफ चेन्जिङ प्रेजेन्टेसन लाइफ चेन्जिङ भन्दा पनि लाइफ चेन्जिङ किन भन्ने भन्दाखेरि यो प्लान यस्तै छ कि हाम्रो लाइफ नै चेन्ज हुन्छ क्या ओके नाउ अनदर आज म तपाईँहरूलाई संसारको महान बिजनेस मोडलको बारेमा भन्न गइरहेकी छु जहाँ हामी जस्तो आम मानिसहरूले आफ्नो जिन्दगीलाई बदलेका छन् क्या यो बिजनेसले गर्दा धेरै जस्तो हामी जस्तो मिडल क्लास या हामी जस्तो कोही हुन्छ नि हामीभन्दा पनि हामी जस्तो मानिसहरूले आफ्नो लाइफ चेन्ज एकदम राम्रो तरिकाले चेन्ज गर्न सफल हुनुभएको छ ओके नाउ दिस बिजनेस डिड नट आस्क अबाउट यो बिजनेसले हामीलाई के सोध्दैन एज क्वालिफिकेसन कास्ट कलर इन्भेस्टमेन्ट या एक्सपिरियन्स यो बिजनेस हामीले केही पनि सोध्दैन क्या जब कि हामी कुनै पनि मार्केटमा कुनै पनि अफिसमा गयौँ भने हामीले जागिर खोज्न गयौँ भने केही खोज्न गयौँ भने यो सबै कुरा सोध्ने गरिन्छ हजुरहरूलाई सोधिन्छ हजुरको एज हजुर क्वालिफिकेसन हजुरको इन्भेस्ट सबै कुरा सोधिन्छ नि त हामीलाई तर यो बिजनेसमा केही पनि यस्तो कुराहरू सोधिँदैन ओके फर्स्ट अफ अल म के भन्न चाहन्छु भन्दाखेरि नि हामी बिजनेस भेस्टिजको बिजनेस प्लान अगाडि बढाउनुभन्दा अगाडि मलाई एउटा के सानो इन्फर्मेसन दिनु मन लागेको छ भने नि वाट इज डाइरेक्ट सेलिङ भन्ने कुरा क्या किनकि हजुरहरूलाई धेरैलाई थाहा होला धेरै जसोलाई थाहा होला कि नेटवर्किङ मार्केटिङ भनेको के हो भन्ने कुरा सबैले सुन्नुभएको छ होला तर 95% पिपललाई मात्रै नेटवर्किङको बारेमा सही इन्फर्मेसन र सही नलेज छ क्या तर नलेज सरी 95% मानिसहरूलाई मात्रै इन्फर्मेसन छ तर नलेज चाहिँ छैन क्या इन्फर्मेसन चाहिँ छ तर नलेज चाहिँ छैन क्या उहाँहरूलाई यो भेस्टिज भनेको मतलब डाइरेक्ट सेलिङ भनेको यो हो तर इन्फर्मेसन सबै थाहा हुन्छ छ डाइरेक्ट सेलिङ नेटवर्क मार्केटिङ भनेको यस्तो हो तर त्यसको बारेमा इन्फर्मेसन मात्रै छ क्या तर नलेज चाहिँ छैन क्या एक्चुअली के हो त यो भनेर तर अनि इन्फर्मेसन पनि छ तर त्यो पनि रङ इन्फर्मेसन छ क्या उहाँहरूलाई इन्फर्मेसन पनि छ तर त्यो पनि रङ छ क्या र हजुरहरूलाई थाहा नै छ होला इन्फर्मेसन एन्ड नलेज इज डिफ्रेन्ट दुईटा के हो त डिफ्रेन्ट पार्ट हो क्या इन्फर्मेसन भनेको बेग्लै हो र नलेज भनेको बेग्लै हो त्यही भएर कमै मानिसलाई थाहा छ कि कमै मानिसलाई नलेज छ एबाउट डाइरेक्ट सेलिङ कहिलेकाहीँ यस्तो पनि हुनसक्छ कि हामीले अब गलत सोर्सबाट हामी गलत सोर्समा गएर पनि हाम्रो नलेज या इन्फर्मेसन हामीले गलत सोर्सतिर गयो भने गलत इन्फर्मेसन गलत नलेज पाउने गर्छौँ हामी त्यस्तै गरेर सपोज एउटा इक्जाम्पल लिउँ न यदि हामीलाई हाम्रो वेट लस गर्नु छ या हामीलाई दुब्लाउनु छ भने मोटो मानिसकोमा गएर हामीले उहाँसँग इन्फर्मेसन लिन सक्छौँ त कसरी दुब्लाउने भाइ हामी कसरी गर्ने दिदी भनेर सक्छौँ त हामीलाई गाह्रो हुन्छ नि त त्यहाँ गएर इन्फर्मेसन हो त्यसैले इन्फर्मेसन इज भेरी इम्पोर्टेन्ट हामी कोसँग सल्लाह लिन गइरहेको छौँ भन्ने कुरा त एकदम इम्पोर्टेन्ट हो क्या हाम्रो लाइफमा त्यही भएर इन्फर्मेसन एन्ड नलेज भनेको डिफ्रेन्ट कुरा हो भन्ने कुरा हामीले यहाँ बुझेको छौँ जस्तो यो चार्टमा हजुरहरूले हेर्न सक्नुहुन्छ डाइरेक्ट सेलिङ ग्लोबल सेल्स होल ग्लोबल सेल्स भन्दाखेरि 2009मा 2009देखि 2017सम्मको यहाँ हाम्रो चार्ट छ एउटा चार्टमा जुन के इयरली ग्रोथ भइरहेको छ 2009देखि इयरली 2017सम्म ग्रोथमा गइरहेको छ 2009देखि $117 मिलियन को बिजनेस थियो भने 2009मा त्यो ग्रोथ हुँदै हुँदै 2007मा $119 बिलियन को भयो के अब हजुरहरूले बुझ्नुस् न मोर देन $200 बिलियन को इन्डस्ट्रीमा वर्ल्ड वाइड इन्डस्ट्री छ क्या $200 बिलियन को वर्ल्ड वाइड इन्डस्ट्री छ
अब 200 बिलियनको इन्डस्ट्री हामीले अब बुझिनौँ भने यसको अब 200 बिलियनको इन्डस्ट्री भनेको के हो भन्ने कुरा हामीले बुझिनौँ भने अब यसमा इन्डस्ट्रीको केही गल्ती पनि छैन, केही फल्ट पनि छैन यसमा। अब हामीले नै बुझेन भने त अब इन्डस्ट्रीको गल्ती या फल्ट भन्ने कुरा त्यसमा के गर्नै मिल्दैन है। त्यस्तै गरी हेर्न सक्नुहुन्छ 2009 देखि कति यसको ग्रोथ हुँदै गएको छ, जब कि डिक्लाइन भएकै छैन, ग्रोथमा गइरहेको छ है। ओके, अब अर्को स्लाइडमा के हेर्न सक्नुहुन्छ हजुरहरूले भन्दाखेरि डाइरेक्ट सेलिङ companies generated nearly $1.5 trillion in sales since 2009. 2009 देखि अहिलेसम्म $1.5 trillion को व्यवसाय इन्डस्ट्रीमा गरिसक्यो यसले। डाइरेक्ट सेलिङले $1.5 trillion को इन्डस्ट्रीमा व्यवसाय इन्डस्ट्रीमा यसले अहिलेसम्म गरिसकेको छ डाइरेक्ट सेलिङले। प्लस direct selling distributors have been paid over $600 billion in commission since 2009. 2009 देखि कति डिस्ट्रिब्युटर्सले पेड एज अ कमिसन गरिएको छ भने $600 billion पेड गरिसकेको छ है। त्यस्तै गरी के छ भन्दाखेरि यो डाइरेक्ट सेलिङ भनेर कहिले आएको भन्दाखेरि 1920s देखि नै डाइरेक्ट सेलिङ चलेर आएको हो क्या, स्टार्ट भएको हो क्या। यो स्टार्ट भएको भनेको फर्स्टमा स्टार्ट भएको भनेको युनाइटेड स्टेट्स अफ अमेरिकादेखि स्टार्ट भएर आएको हो डाइरेक्ट सेलिङ भन्ने कुरा। अब सोच्नुहोस् 1920s भनेको अहिले कति वर्ष भने 100 इयर्सदेखि डाइरेक्ट सेलिङ चलेर आइरहेको छ हाम्रो देशमा भन्ने कुरा हजुरहरूले यो बुझ्न एउटा इन्फर्मेसन मैले सानो इन्फर्मेसन दिन खोजेको हो। हजुरहरूले बुझ्नुहोस् या हजुरहरूले गुगल पनि गर्न सक्नुहुन्छ, यसो गुगल पनि गर्नुहोस्, बुझ्नुहुन्छ। ओके नाम अब यसमा के छ भन्दाखेरि नेटवर्किङ रिच्ड अ रेकर्ड 116.7 मिलियन डिस्ट्रिब्युटर्स इन 2017 क्या। 2017 सम्म 117 मिलियन हाम्रो डिस्ट्रिब्युटर्सहरूले काम गरिराख्नु हुँदैन क्या, डिस्ट्रिब्युटर्सहरू हुनुहुन्छ 117 मिलियन डिस्ट्रिब्युटर्सहरू हुनुहुन्छ र हरेक साल यो इन्क्रिज भइरहेको छ, डिक्रिज भएको छैन क्या, हरेक साल ग्रोथ भइरहेको छ। लाखौँ एक वर्षमा लाखौँ मानिसहरू डिस्ट्रिब्युटर्सहरू इन्भल्भ हुनुभएको छ डाइरेक्ट सेलिङ्समा। किन भन्दाखेरि डाइरेक्ट सेलिङ्सले ग्लोबल इन्डस्ट्री इम्पावरिङ मिलियन्स क्या, उहाँहरूले डाइरेक्ट सेलिङले के गरिरहेको छ भन्दाखेरि एकदम मिलियन्सहरूलाई इम्पावरमेन्ट दिइराख्नु छ, इम्पावरिङ गरिराख्नु छ। केही न केही कामको लागि उहाँहरूले प्रेरित गर्नुभएको छ क्या, केही न केही हामीले गर्न सक्छौँ भन्ने कुरा उहाँहरूले डाइरेक्ट सेलिङले हामीले त्यो बुझाउन खोजिराख्नु पर्छ। सो यहाँ के बुझिन्छ भने 117 मिलियन डिस्ट्रिब्युटर्स 2017मा हुनुहुन्थ्यो भने अहिले त 2020मा कति हुनुहुन्छ होला भन्ने कुरा हजुरहरू त अनुमान लगाउन सक्नुहुन्छ। ओके, त्यही मध्ये म एउटा डाइरेक्ट सेलिङ इन्डस्ट्री जुन कि भेस्टिज भन्ने हाम्रो कम्पनी हो त्यसको बारेमा केही भन्न गइरहेको छु, बेसिक इन्फर्मेसन दिन गइरहेको छु हजुरहरूलाई। किनकि भेस्टिज भनेको एउटा इन्डियन कम्पनी हो, सब इन्डियन कम्पनी हो र एउटा सर्टिफाइड कम्पनी हो, एकदम राम्रो कम्पनी हो। म नि लागेको छु, धेरैजना लाग्नु भएको छ, राम्रो लागेको छ। अनि यसमा मैले नेपालीमा किन यसको थोरै बेसिक इन्फर्मेसन दिन खोजेको भन्दाखेरि अहिलेसम्म सबैजनाले खालि हिन्दीमा सुन्नुभएको छ, कतिजना हिन्दीदेखि अलिकति बुझ्नु भएन होला, कतिजनाले उ भयो होला। मैले आफ्नो शैलीले नेपालीमा यसको प्लान सो गर्न खोजिरहेको छु, बेसिक इन्फर्मेसन दिन गइरहेको छु। हजुरहरूलाई सायद मन पर्नुपर्ने हो या मन पर्छ भन्ने आशा राखेको छु। ओके, नाउ अगाडि बढ्दै के छ भन्दाखेरि भेस्टिज हेर्नुहोस्, भेस्टिजको भिजन नै हेर्नुहोस् त, यहाँ कस्तो राम्रो छ भिजन। टु हेल्प पिपुल लिभ अ लाइफ अफ इकोनोमिक डिपेन्डेन्स अन देयर अन टर्म्स। के भन्छ भेस्टिजको भिजनले के भन्छ? मानिसहरूलाई आफ्नै शर्तमा आर्थिक स्वतन्त्रताको जीवन बिताउन सहयोग गर्ने भिजन हो क्या भेस्टिजको। आफ्नै शर्तमा आफ्नो जिन्दगी स्वतन्त्रता एकदम इन्डिपेन्डेन्स भएर बाँच्ने क्या। जब कि आज इन्डियाको 5 अगस्त सायद इन्डिपेन्डेन्स डे पनि हो, त्यस्तै बेला परेछ, यस्तो खुसी लाग्यो। ओके, के भन्छ भन्दाखेरि उहाँको भिजन के हो भन्दाखेरि भेस्टिज कम्पनी भिजन के भन्छ? मानिसहरूलाई आफ्नै शर्तमा आर्थिक स्वतन्त्रताको जीवन बिताउन सहयोग गर्ने हो क्या। प्लस मिसन के छ भन्दाखेरि हाम्रो भेस्टिज कम्पनीको टु ग्रो टु अ ग्लोबल स्केल एन्ड बिकम द बेन्चमार्क इन डाइरेक्ट सेलिङ। के छ भन्दाखेरि विश्व स्तरमा बढ्दै जाने र प्रत्येक बिक्रीमा बेन्चमार्क बन्ने क्या, एउटा एकदम स्ट्यान्डर्ड लेभलको हुन्छ नि, स्ट्यान्डर्ड जस्तो एकदम स्ट्यान्डर्ड लेभलको एउटा डाइरेक्ट सेलिङ कम्पनीमा एकदम स्ट्यान्डर्ड लेभलमा पुग्ने भन्ने उहाँहरूको मिसन छ क्या। अबको 2025मा पुगिन्छ पनि, केही छैन, पुगिन्छ, भेस्टिजले गरिराख्नु भएको छ, एकदम राम्रो छ, पुग्नु पनि हुन्छ भन्ने कुरा छ, हामीलाई थाहा छ।
नाउ नेक्स्ट ओके भेस्टिज वर्ल्ड वाइडमा कति 30th र्याङ्कमा आउँछ 30 र्याङ्कमा आउँछ हाम्रो वर्ल्ड वाइडभरिमा 30 र्याङ्कमा डाइरेक्ट सेलिङ भनेर भेस्टिज आउँछ जबकि इन्डियाको चाहिँ नम्बर 1 डाइरेक्ट सेलिङ कम्पनी हो हाम्रो भेस्टिज भेस्टिज कम्पनी इन्डियाको नम्बर 1 डाइरेक्ट सेलिङ कम्पनी हो र ओल ओभर ग्लोबलमा वर्ल्डभरि ग्लोबलभरिमा नै हाम्रो कति र्याङ्कमा छन् भन्दाखेरि 30th र्याङ्कमा भेस्टिज कम्पनी आउन सफल भएको छ सफल अभियसली किन भएको छ भनेको थाहा छ होला हजुरलाई किनकि यसको प्रोडक्ट्सहरू राम्रो छ नि हरेक कुरा राम्रो छ त्यही भएर सफल हुन 30 र्याङ्कमा आएको छ अबको दिनमा 10th मा 1 देखि 10सम्म आउने भेस्टिज कम्पनीको अनुमान छ 10सम्म आउने भन्ने उहाँहरूले सोच्नु भएको छ अभियसली आउनुहुन्छ किनकि एभ्रिथिङ राम्रो छ हरेक कुरा राम्रो छ उहाँले यति राम्रो भिजन र यति राम्रो विषय लिएर हिँड्नु भएको छ भने अभियसली पुगिन्छ भन्ने कुरा आएको छ ओके अब के छ भन्दाखेरि अब हाम्रो भेस्टिजको हेडक्वार्टर्स न्यू दिल्लीमा हेर्न सक्नुहुन्छ हजुरले अब सायद अब वहाँ पुग्न सकिन्छ पुग्न सकिँदैन दिल्ली हामी कुनै दिन पुगेको बेला हामी जान्छौँ भेस्टिजको हेडक्वार्टर्स हाम्रो यो चाहिँ दिल्लीको हेडक्वार्टर्स हो न्यू दिल्लीमा छ भेस्टिजको अनि यो चाहिँ हाम्रो नेपालमा ब्रान्च हो जुन कि 32 पुतलीमा छ नेपालमा हाम्रो भेस्टिजको ब्रान्च हो यो ओके अर्को चाहिँ के छ भने अब भेस्टिज म्यानेजमेन्ट भेस्टिज कसले ल्याउनु भएको हो त भेस्टिज कम्पनीलाई कसले एउटा जन्म दिनु भएको भन्दाखेरि हाम्रो 3 जना हुन्छ एकजना गौतम बाली सर अर्को कन्वर वीर सिंह सर हुन्छ दीपक सुद सर हाम्रो 3 जना म्यानेजिङ डाइरेक्टरले मिलेर एउटा भेस्टिज कम्पनीलाई ल्याउनु भएको जन्म दिनु भएको नै भनेर भनौँ न उहाँले त्यसरी ल्याउनु भएको म्यानेजमेन्टको रूपमा उहाँहरूले एउटा भेस्टिज कम्पनी हाम्रो कसरी पिपलहरूलाई कसरी हामी जनताहरूलाई कसरी हेल्प गर्ने भन्ने कुराले उहाँहरूले सोचेर उहाँहरूले एउटा लाइफ चेन्जिङ अफर ल्याउनु भएको छ अपर्च्युनिटी ल्याउनु भएको छ हामीलाई उहाँहरूलाई त्यसको लागि एकदम धन्यवाद पनि भन्न चाहन्छु म अर्कोमा हाम्रो के छ भने अब एउटा प्रोफाइल हाम्रो भेस्टिजको प्रोफाइल केही न केही अब हुन्छ के छ कस्तो भेस्टिजको कुरा भेस्टिजको प्रोफाइल के छ भन्दाखेरि 2004मा यो कम्पनी 2004मा स्टार्टेड भएको ओखला डिस्ट्रिक्ट ओखला न्यू दिल्लीको ओखला भन्ने ठाउँमा स्टार्ट भएको 2004मा 2टा अफिसबाट स्टार्ट भएको एउटा दिल्लीमा एउटा बेङ्गलोरमा र 6 जना डिस्ट्रिब्युटर्सबाट स्टार्ट भएको प्लस 10 वटा प्रोडक्ट्सबाट मात्रै स्टार्ट भएको र 3 वटा म्यानुफ्याक्चरिङ युनिट्स इन हिमाचल प्रदेशबाट स्टार्ट भएको हाम्रो भेस्टिज कम्पनी 2004मा स्टार्ट भएको र नेपालमा 2008मा स्टार्ट भएको हाम्रो भेस्टिज कम्पनी 2008मै आएको भेस्टिज कम्पनी भनेर इन्डियामा 2004मा स्टार्ट भएको र अहिलेको फेजमा 1920 को फिस्कल इयरको टर्नओभर हाम्रो भेस्टिज कम्पनी कति छ 2500 करोड छ कम्पनीको टर्नओभर 2500 करोड 1920 को अहिलेको फिस्कल इयरमा र 350 प्लस प्रोडक्ट्स छ अहिले जबकि यहाँ हेर्न सक्नुहुन्छ हजुरले 10 प्रोडक्ट्स मात्रै थियो तब स्टार्ट हुँदाखेरि अहिलेको फेजमा हाम्रो कति छ 350 प्लस प्रोडक्ट्स छ प्लस 60 प्लस ब्रान्च अफिस छन् र 4500 प्लस डिएलसिपिएस छ डिएलसिपी भन्नाले सानो सानो स्टोर हुन्छ नि जुन फ्रेन्चाइज लिएर उनीहरूले खोलेको हुन्छ भेस्टिजकोबाट फ्रेन्चाइज लिएर खोलेको त्यस्तो डिएलसिपी त्यसलाई भनिन्छ र 1 करोड 60 लाख प्लस पिपुल इन्क्लुड छन् क्या हामी जस्तो व्यक्तिहरू हामी जस्तो मान्छेहरू भेस्टिजमा एउटा काम गर्ने 1 करोड 60 लाख मेबी त्योभन्दा पनि धेरै नै हुनुहुन्छ होला अहिलेको फेजमा र भेस्टिज इन्डिया मात्र नभएर अहिले हाम्रो 8 वटा कन्ट्रीमा काम गर्दै हुनुहुन्छ एउटा इन्डियामा त भइहाल्नु भयो एउटा युएईमा बहराइनमा बङ्गलादेशमा नेपालमा हाम्रो कन्ट्री नेपालमा ओमानमा थाइल्यान्डमा घानामा अनि साउदी अरेबियामा यति कन्ट्रीमा अहिले हाम्रो भेस्टिज कम्पनी चलिराखेको छ र भेस्टिजबाट 500 प्लसले आफ्नो ड्रिम कार एचिभ गर्न सफल हुनुभएको छ क्या 500 जबकि हामीले सोच्न सक्दैन ड्रिम कार भन्ने कुरा कस्तो हुन्छ त जुन कि एकदम ठुल्ठुलो BMW मर्सिडिज ज्याक्वार भन्ने कार जुन हुन्छ नि त 500 प्लस व्यक्तिहरूले हामी जस्तो व्यक्तिहरूले एचिभ गर्न सफल हुनुभएको छ त्यसै गरी 7000 प्लस मिड सेगमेन्ट कार एचिभर्स जुन 7000 पिपलहरूले चाहिँ मिड सेगमेन्ट कार एचिभर्स हुन्छ जस्तो अब सिम्पल कारहरू सुजुकी मारुतिहरू हुन्छ नि उहाँले 77000हरूले पिपलहरूले एचिभ गर्न सफल हुनुभएको छ हाम्रो कम्पनी भेस्टिजबाट ओके त्यस्तै गरी भेस्टिजको सर्टिफिकेट्सहरू हामीले हेर्न सक्नुहुन्छ हजुरहरूले एउटा सर्टिफिकेट्स हाम्रो धेरै सर्टिफिकेट्सहरू छन् त्यसमध्ये मैले के कलेक्सन गरेर राखेको छु जस्तै QSA सर्टिफिकेट्स फर गुड म्यानुफ्याक्चरिङ प्र्याक्टिसेस फर BWP वर्ल्ड ब्रान्ड्सको लागि अनि अर्को छ तपाईँको यो हलाल सर्टिफिकेट छ
अर्को एउटा कन्फर्मिटी सर्टिफिकेट अफ कन्फर्मिटीको छ, अर्को जर्मन सर्ट जुन कि क्वालिटी म्यानेजमेन्ट सिस्टम सर्टिफिकेट, क्वालिटीको बारेमा सर्टिफिकेट, आइएसओ सर्टिफिकेटहरू छ, क्वालिटी कस्तो छ हाम्रो भेस्टिज, क्वालिटी राम्रो भएको हुनाले उहाँ सर्टिफिकेट हामीहरूलाई दिनुभएको छ, उहाँहरूको सर्टिफिकेट यो छ, भेस्टिज कम्पनीको सर्टिफिकेट छन्। ओके, नाउ वाइ यु निड टु जोइन भेस्टिज। अब चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि नि भेस्टिज हामीले किन जोइन गर्नु जरुरी छ त, वाइ? फर्स्ट अफ अल भेस्टिजले के भन्छ भन्दाखेरि बी योर अन बोस। हामीलाई भेस्टिज कम्पनीले के भन्छ भन्दाखेरि बी योर अन बोस। हामी आफ्नो लागि आफ्नो बस क्या, हाम्रो माथि कोही पनि नहोस्, हामी बस आफ्नो लागि हाम्रो जिन्दगी हामी आफ्नो तरिकाले बाँच्न सकौँ, किनकि इन्डिपेन्डेन्स भनेर भिजन छँदैछ होइन नि, त्यही हो बी योर अन बस। टु रिजनले भेस्टिज हामी जोइन गर्नु जरुरी छ, किनकि एउटा के मार्केटबाट किनेको प्रोडक्ट्स भन्दा यहाँ रिजनेबल प्राइसमा हामी पाउँछौँ कुनै पनि प्रोडक्ट्स। एन्ड अदर वान इज सामान किन्दा किन्दै खेलमा क्या हामीहरूले बिजनेस पनि डेभलप गर्न सुरु गर्छौँ क्या यसबाट, भेस्टिजबाट। किनकि बिजनेस नगर्ने मान्छेहरूले नि बिजनेस गर्न सिक्नुहुन्छ क्या थ्रु भेस्टिज। जस्तै हामीले नै सिकेको छैनौँ बिजनेस कसरी गर्ने, अहिले बिजनेस गर्दा गर्दा सामान किन्दै खेलमा बुझ्दै सिक्दै अहिले हामी बिजनेस सिकिसक्यौँ, कस्तो हो बिजनेस भनेर भेस्टिज बुझिसक्यौँ। त्यसै गरी हजुरहरूले पनि त्यसै गरी सिक्ने हो, भेस्टिज खेलमा किन्दै सामान किन्दै हामीले बिजनेस डेभलप गर्न सुरु गर्छौँ। ओके, नाउ अर्को कुरा के छ भन्दाखेरि यसमा नो इन्भेस्टमेन्ट, यसमा लगानी लगाउनु परेन हजुरले, यसमा नो लस, नो टार्गेट, नो सेल्स, फ्री टाइम। केही जब हामी चाहिँ इन्भेस्टमेन्टै गर्दैन भने, इन्भेस्टमेन्ट केही गर्नु छैन भने कसरी लस त हुने कुरै छैन नि त यसमा है हाम्रो, त्यही हो। टार्गेट पनि यसमा केही छैन, जब हामीलाई सेल्स कम्पनीले हामीलाई सेल गर्नु भनेको छैन, हाम्रो खुसी हो हामी सेल गर्छौँ भने ठिक छ, तर कम्पनीले हामीलाई कहिले पनि सेल गर्नु भन्नु हुँदैन यहाँ। सो सेल यदि गर्नु छैन भने यहाँ टार्गेट भन्ने कुरा पनि आउँदैन। र प्लस फ्री टाइम पाउँछौँ हामी आफ्नो फ्यामिलीको लागि, आफ्नो केही काम छ भने यसको लागि हामी फ्री टाइम पाउँछौँ। यु क्यान टेक इट एज पार्ट टाइम अर फुल टाइम। तपाईँ यसलाई भेस्टिजलाई कि त पार्ट टाइम लिन सक्नुहुन्छ या फुल टाइम लिन सक्नुहुन्छ। धेरै जसोले फुल टाइम लिनुभएको छ र कतिपयले पार्ट टाइम पनि लिएर जानुभएको छ। अर्को के छ भन्दाखेरि टु टाइप्स अफ अर्निङ्स। हामीहरूको अर्निङ्स गर्ने तरिका कतिवटा हुन्छ, कमन तरिका कतिवटा हुन्छ, दुईवटा तरिका हुन्छ नि त। कि त एउटा जागिर गर्नु पऱ्यो, कि त एउटा बिजनेस गर्नु पऱ्यो। जागिर भनेको स्यालेरी आउँछ जुन कि लिमिटेड हुन्छ है। त्यस्तै गरी बिजनेस गर्नलाई हामीलाई इन्भेस्टमेन्ट भन्ने कुरा गर्नु पर्यो, जुन कि सबैले इन्भेस्टमेन्ट गर्न सक्नु हुँदैन। सबैसँग छ त इन्भेस्टमेन्ट गर्ने त्यति क्यापिटल त्यति हुन्छ त, हामीसँग त्यति पुँजी हुन्छ त इन्भेस्ट गर्ने बिजनेसको लागि, हुँदैन नि। अनि कि त एउटा फ्रेन्चाइज लिन सक्नु पऱ्यो, कुनै पनि कम्पनीको फ्रेन्चाइज लिएर चलाउनु पऱ्यो। त्यो फ्रेन्चाइजमा कस्तो हुन्छ भन्दाखेरि हजुरले अनरले 3% काम गर्ने, टिम मेम्बरले 97% काम गर्ने क्या। कि त त्यसरी गर्नु सक्नु पऱ्यो, कि त स्यालेरी लिमिट गर्नु पऱ्यो। जुन कि अहिलेसम्म हजुरले सुन्नुभएको छ कुनै पनि व्यक्तिले काम गरेर जागिर गरेर करोडपति भएको छ भनेर सायदै सुन्नुभएको होला, तर बिजनेस गरेर करोडपति भएको छ भनेर सुन्नुभएको छ होला र देख्नु पनि भएको छ, र तपाईँहरूलाई आज म देखाउँछु पनि करोडपति को हुनुभएको छ भनेर। ओके, नाउ डेली युज प्रोडक्ट्स। हामी डेली युज गर्ने प्रोडक्ट्सहरू हाम्रो के हो त? हामी डेली घरमा युज गर्छौँ, टुथपेस्ट युज गर्छौँ, सोप, टी, कफी, हेयर ओइल, डिटर्जेन्ट, डिसवास, डियोड्रेन्ट, फुड क्रिम, कुकिङ ओइल, सावर जेल, यो सबै हामी घरको लागि युज गर्छौँ नि त। सप्लिमेन्ट्सहरू, फुड सप्लिमेन्ट्सहरू हामी घरको लागि युज गर्छौँ नि त, आफ्नो लागि युज गर्छौँ या घरको लागि युज गर्छौँ नि त, गर्छौँ नि त हो। ओके, नाउ ट्रेडिसनल सेल्स च्यालेन्ज कस्तो छ जुन कि अहिले हामी अप्नाइरहेछौँ नि, ट्रेडिसनल सेल्स च्यालेन्ज अप्नाइरहेछौँ कि हामी चाहिँ के गरिरहेछौँ भन्दाखेरि जस्तो कस्टमर छ, यहाँ कस्टमरले सामान किन्न कहाँ जान्छ त? अभियसली रिटेलरको जान्छ। रिटेलरबाट कहाँबाट ल्याउँछ त? होलसेलरबाट ल्याउँछ। एन्ड होलसेलरले कहाँबाट ल्याउँछ त? डिलर कहाँबाट ल्याउँछ? डिलरले कहाँबाट ल्याउँछ? क्लियरिङ एजेन्टबाट पास गरेर ल्याउँछ। र क्लियरिङ एजेन्टले कहाँबाट ल्याउँछ? कम्पनीबाट सामान ल्याउने गर्छ। यहाँ बिचमा कतिजना मेडिएटर छ त? हेर्नुहोस्, 1 2 3 4 जना मेडिएटर छ। सपोज कम्पनीले 40 रुपियाँमा कुनै सामान प्रड्युस गर्छ, म्यानुफ्याक्चर गर्छ भने त्यो हामी कहाँ आउँदा कस्टमरमा आउँदा 100 रुपियाँ हुन्छ क्या। अनि जुन बिचको 60 रुपियाँ छ नि त, अनि त्यो 60 रुपियाँ त कहाँ गयो त? त्यो 60 रुपियाँ भनेको यिनीहरू कमिसनले खायो क्या। 50 रुपियाँले खायो, 10 रुपियाँले खायो, होलसेलरले खायो 20 रुपियाँ, रिटेलरले 60 रुपियाँ, सपोज 40 रुपियाँ खायो, यसरी जान्छ क्या। यो कमिसन बाँडिन्छ। अझै एडभर्टिजमेन्ट गऱ्यो भने, कम्पनीले एडभर्टिजमेन्ट गर्यो भने, जस्तो एउटा अब हामी सपोज कुनै पनि
मार्केटमा हजुरले कुनै पनि सामान आउँदाखेरि प्रोडक्ट आउँदाखेरि हजुरले कसरी थाहा पाउनुहुन्छ त? थ्रु एडभर्टिजमेन्ट। थ्रु एडभर्टिजमेन्ट हामी थाहा पाउँछौँ। जस्तो अब दीपिका पादुकोणले लक्स साबुन युज गर्छ, हाम्रो अमिताभ बच्चन सरले नवरत्न तेल युज गर्नुहुन्छ भनेर एउटा एडभर्टिजमेन्ट दिनुहुन्छ नि त। के हजुरहरूलाई लाग्छ उहाँहरूले त्यो युज गर्नुहुन्छ त? युज गर्नु हुँदैन नि त अभियसली। त्यो भनेको उहाँहरूको लागि प्यासिभ इन्कम हो क्या। उहाँहरूले किनकि उहाँहरूलाई जरुरी पनि छैन नि त एडभर्टिजमेन्ट गर्नु। के जरुरी छ त उहाँहरूलाई? यत्रो धनी हुन्छ, यत्रो कमाउनुहुन्छ फिल्मबाट नि, एडभर्टिजमेन्ट किन गर्नु त? किनकि त्यहाँबाट प्यासिभ इन्कम आइरहेको छ नि त, उहाँले त्यही भएर एडभर्टिजमेन्ट गर्नु। तर उहाँहरूले त्यो प्रोडक्ट युज गर्नुहुन्छ भन्ने कुराको हामी स्योरिटी छौँ त? छैन नि त। हो, त्यो 60 रुपियाँ बिच कम्पनी र कस्टमरको बिचको 60 रुपियाँ हामीले हाम्रो गोजीबाट गइरहेको छौँ नि 60 रुपियाँ। के कसो? कि त फ्रीमा आएको हो त 60 रुपियाँ हामीलाई? के फोकटमा हामी पैसा कमाइरहेको छौँ त? यति दुःख गरेर पैसा कमाउनु छ, अब 60 रुपियाँ हामी के तिनीहरूलाई दिनु त? यिनीहरूलाई एडभर्टिजमेन्टमा दिनु या यिनीहरूलाई खाना दिनु, रिटेलरहरू होलसेलर खाना दिनु भन्ने जरुरी छ त? हामीले 60 रुपियाँ छैन नि त, किन दिने त? हाम्रो मेहनत कमाइ उहाँहरूले किन दिने त? हो, त्यही भएर यो कुरा बुझ्नु एकदम जरुरी छ। ट्रेडिसनल सेल्स हामीले यसरी गरिरहेको छौँ भने डाइरेक्ट सेलिङ कन्सेप्ट कस्तो छ भन्दाखेरि कम्पनीले 40 रुपियाँ बनाउँछ सामान, नबनाउनु। एउटा चाहिँ मैले एउटा गल्ती के गरेँ, सरी यसमा के भन्न खोजिरहेको थिएँ, कस्टमर भनेको चाहिँ के हो भन्दाखेरि नि कस्टले बाँच्ने क्या, कस्टले मर्ने क्या, एकदम कस्ट गरी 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 मर्ने खालको कस्टमर हुन्छ क्या हामीलाई। हामी हो नि त कस्टमर। अहिले हामी एकदम कष्ट गरी गरी पैसा कमाएको हुन्छौँ, कष्ट गरी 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 40 रुपियाँको सामान हामी 100 रुपियाँमा किन्छौँ। बाध्यता छ, किन्नै पर्छ, नकिनेर त हुँदैन, खानु छ, लाउनु छ। त्यस्तै गरी डाइरेक्ट सेलिङ कन्सेप्टमा कस्तो छ भन्दाखेरि कम्पनीले पनि 40 रुपियाँ बनाउँछ सामान, हामी चाहिँ यहाँ कन्ज्युमर भयौँ क्या। अब यहाँ के भयौँ त? कस्टमर होइन, कन्ज्युमर भयौँ क्या हामी। हामीले पाउने 100 रुपियाँमै हुन्छ त्यो सामान, तर त्यो बिचको जो 60 रुपियाँ हुन्छ नि, त्यो फर्केर हामीलाई कम्पनीले बिजनेस प्लान अनुसार हामीलाई फेरि फर्काइदिनुहुन्छ है कम्पनीले। बिजनेस प्लान अनुसार हामीले त्यो रिटर्न पाउँछ 60 रुपियाँ बिचको। कसरी हुन्छ त्यो म भन्न गइरहेको छु, सुन्नु होला राम्ररी। एक्चुअली म के एनाउन्स गर्न चाहन्छु भने टाइम पनि हाम्रो अलि लगभग सकिनु आँट्यो जस्तो, 9 मिनट मात्रै बाँकी छ। सक्यो भने फेरि हामीले रिजोइन हुनुपर्छ। सो सक्यो भने इनकेस हजुरहरू फेरि यही लिङ्कमा गएर रिजोइन हुनु होला है। थ्याङ्क यू। ओके, न यो कुरा बुझ्नु भयो। डाइरेक्ट सेलिङ कन्सेप्ट कस्तो छ भन्दाखेरि कम्पनी 40 रुपियाँ सामान बनाउँछ, हामीले पाउने 100 रुपियाँमै हो, तर बिचको जो 60 रुपियाँ छ नि फर्केर त हामीलाई नै रिटर्न भएर कम्पनीले आफ्नो बिजनेस प्लान अनुसार हामीले रिटर्न गर्नुहुन्छ क्या। कसरी हुन्छ त्यो म भन्न गइरहेको छु यहाँ। ओके, थिङ्स टु बी डन। हामीले गर्नु मात्रै के छ त? यो कम्पनीमा हामी जोइन हुनुहुन्छ, यहाँ हामी कतिजना यहाँ जोइन नै छौँ होला, यहाँ कतिजना पाएँ हामी सबैजना जोइन भएर नै आएको छौँ, कतिजना बिजनेस प्लान थाहा नभएर आउनु भएको हो। र हामीले यहाँ के गर्नु छ मात्र भन्दाखेरि we just have to use the products and share it with our friends, relatives, neighbors. हामीले यहाँ सामान युज गर्ने पहिला, किनकि सामान युज नगर्नु जाँदासम्म त हामीलाई थाहा हुन्न नि त यो सामान कस्तो छ के छ भन्दाखेरि। र हाम्रो कम्पनीको सामान भेस्टिजको प्रोडक्ट्स एभ्री प्रोडक्ट्स यस्तो राम्रो छ। प्लस एउटा के छ भन्दाखेरि यसमा नेचुरल पनि छ, केमिकल्स मात्र एकदम कम भन्दा पनि कम नै युज भएको छ। र यसमा पाराबिन, जुन कस्मेटिकमा पाराबिन भन्ने केमिकल पाइन्छ, एनिमल्स प्रोडक्ट्स मतलब एनिमल्सको त्यो कुनै केमिकल्सहरू हुन्छ, हाम्रो कम्पनीको प्रोडक्ट्समा छैन त्यस्तो के पनि। पाराबिन फ्री छ, सबै राम्रो छ, एकदम सप्लिमेन्ट्सहरू फुड सप्लिमेन्ट सबै राम्रो छ यसको। सो फर्स्ट त हामी युजर हुनु पर्यो। जस्तो कि हामी युज गर्छौँ, लक्स साबुन युज गर्छौँ, लाइफबोय युज गर्छौँ, डिटोल साबुन गर्छौँ, त्यस्तै गरी हामी पहिला कम्पनीको युज। जब हामीले मार्केटमा किनेको सामान त्यत्रो अहिलेसम्म यत्रो वर्ष किन्यौँ, हामीले केही पनि पाएको छैन भने एटलिस्ट त्यो कम्पनी त हामीलाई किन के रिटर्नमा दिइराख्नु भएको छ भनेर सोचेर जानु पऱ्यो नि त। वाइ नट हामी खोजिस किन नगर्ने त? एटलिस्ट हामीले किन के त पाइरहेछ नि त यसमा रिटर्नमा। सो पहिला प्रोडक्ट युज गर्ने, त्यसपछि सेयर गर्ने। हाम्रो कसलाई सेयर गर्नु त? हामीले कुनै सामान मन पर्यो भने हामी के गर्छौँ त? साथीभाइलाई भन्छौँ, ऐ सुन न यो सेम्पू त कस्तो राम्रो छ, युज गर्नु, तेरो कपाल सिल्की हुन्छ भाइ भन्छ है। त्यस्तै गरी हामीले यो पनि भेस्टिजको सामान युज किन्ने अनि आफूलाई युज गर्ने, सेयर गर्ने। जहिले यति प्रफिट पाइरहेछ भने, यति इन्कम पाइरहेछ भने वाइ नट किन नगर्ने, सेयर गर्ने नि, होइन त? ओके, अर्को के छ अब भेस्टिजको हाम्रो एउटा सक्सेस प्लान छ, आत्मनिर्भर सक्सेस प्लान, जुन कि हामी आत्मनिर्भर भएर हामी सक्सेस प्लान के छ भन्दाखेरि अब सिम्पल तरिकाले भन्नु पर्दाखेरि यहाँ चाहिँ 9 ways टु अर्न इन्कम
हामीले यहाँ 9 तरिकाबाट इन्कम अर्न गर्न सक्छौँ क्या। एउटा त के छ रिटेल प्रफिट्स जुन अहिले म भन्छु। नेक्स्ट इज पर्फर्मेन्स बोनस, अर्को ब्रोन्ज डाइरेक्टर बोनस, अर्को बिजनेस बिल्डिङ बोनस, अर्को लिडरसिप ओभरराइडिङ बोनस, अर्को ट्राभल फन्ड, कार फन्ड, हाउस फन्ड, इलाइट क्लब बोनस। यति 9 टाइप्सको हामीले बोनस, यति 9 टाइप्सको हामीले इन्कम पाइरहेको छौँ भने भेस्टिजबाट किन नगर्ने त हामीले भेस्टिज? वाइ किन नगर्ने त? के छ त हजुरसँग क्वेसन्स? किन नगर्ने? ओके, अर्को के छ भन्दाखेरि रिटेल प्रफिट। रिटेल प्रफिट म बेसिक किन मैले बेसिक किन लेखेको भन्दाखेरि हजुरलाई मैले बेसिक मात्रै कुरा भन्न चाहन्छु, त्यही भएर बेसिक मात्रै लेखेको मैले। रिटेल प्रफिटमा के छ भन्दाखेरि हामीले कुनै पनि मार्केटमा हामी केही कुरा किन्न गयो भने, सपोज 5600 को हामीले सामान किन्न गयो किन्यो भने मार्केटबाट, तपाईँले ल दिदी तपाईँले त्यत्रो बखदेखि यहाँ काम गर्दै हुनुहुन्छ, मतलब किन्दै हुनुहुन्छ, हजुरलाई आज म 1000 रुपियाँ छुट गर्छु भनेर गर्छ नि त कसैले, कहिले पनि गरेको छ अहिलेसम्म डिस्काउन्ट या कुनै अफरहरू पाउनु भएको छ हजुरले? पाउनु भएको छैन नि, अभियसली पाउनु भएको छैन नि, मैले पनि पाएको छु नि त, हजुरले के पाउनुहुन्छ? कसैले पाएको छैन भनेर म स्योर छु। तर त्यही सामान हामीले भेस्टिजबाट किन्यो भने, भेस्टिज कम्पनीबाट किन्यो भने 56 को सामान हजुरले भेस्टिज कम्पनीबाट किन्यो भने त्यही सामान हामीले डिपी प्राइसमा पाउँछौँ। डिपी प्राइस भनेको डिलर प्राइसमा क्या, जुन डिलरले सामान किनेर ल्याउँछ नि त्यो प्राइसमा हामी पाउँछौँ। 56 को सामान हामी 55,000 नै पाउँछौँ हामीले। भनेको हजुरको सेभिङ कति भयो त? 600 सेभिङ भयो नि त हाम्रो 600 रुपियाँ। जस्ट इमेजिन गर्नु ल, अब एक महिनामा हजुरको 600 रुपियाँ सेभ भयो भने एक वर्षमा हजुर कति सेभ भयो त? 7,200 हाम्रो सेभ भयो नि त, भयो नि त हो। यसरी हामीले बुझ्नुपर्छ क्या, कसरी सेभ हुन्छ, कसरी हाम्रो प्रफिट हुन्छ भन्ने कुरा हामीले यसरी बुझ्दै जाँदाखेरि हामीलाई सजिलो पनि हुन्छ। सो हाम्रो सेभ यति भयो। अर्को यसमा के एडिसनल बेनिफिटहरू के छ भन्दाखेरि, जुन कि अब मार्केटमा किनेको सामानबाट हामी केही पनि बेनिफिट हामीले पाउँदै पाएनौँ, तर यसमा एडिसनल बेनिफिट के छ भन्दाखेरि स्किम 10% स्किम अफर छ क्या यसमा। कुनै पनि 3000 को प्रोडक्ट हजुरले किन्नुभयो भने फ्री 100 को प्रोडक्ट हजुरले फ्री पाउनुहुन्छ क्या, फ्री पाउनुहुन्छ। त्यसै गरी कुनै पनि 8000 को प्रोडक्ट हजुरले किन्नुभयो भने 800 को प्रोडक्ट फ्री पाउनुहुन्छ क्या। त्यसरी नै हुने हो, क्यालकुलेसन त्यसरी नै हुन्छ। तपाईँले 10% स्किम फ्री पाउनुहुन्छ क्या, 10% स्किम दिइरहेछ। जब कि हामीले केही नै पाउँदैनौँ भने बराबर यहाँबाट एटलिस्ट यति कुरा एडिसनल, अझ यो त एडिसनल मात्रै हो स्किम। अर्को के छ कन्सिस्टेन्सी स्किम। कन्सिस्टेन्सी भन्दाखेरि के बुझ्छ भन्दाखेरि, इफ यु पर्चेस प्रोडक्ट्स अफ 100 PP, हामीले 4 महिनासम्म, सपोज जनवरी फेब्रुअरी मार्च अप्रिलसम्म 4th मन्थसम्म हामीले 5000 या 5500 को प्रोडक्ट्स किन्छौँ भने कम्पनीबाट, जनवरीमा 5000, फेब्रुअरीमा 5000, मार्चमा पनि अनि अप्रिलमा पनि 5000 सामान किन्यौँ र 5th मन्थमा हामीलाई 4000 को प्रोडक्ट्स कम्पनीले हामीलाई फ्री दिन्छ। त्यो पनि आफ्नो इच्छा अनुसारको, हजुरको इच्छा अनुसारको प्रोडक्ट्स फ्री पाउनुहुन्छ। यदि हामीले 4 मन्थ्समा कन्टिन्यू 5000 को पर्चेस गऱ्यो भने 5th मन्थमा हजुरले फ्री प्रोडक्ट्स 4000 को पाउनुहुन्छ। यो कहिले तपाईँले पाउनु भएको थियो त अहिलेसम्म? यस्तो अफर कहिले पाउनु भएको थियो? पाउनु भएको थिएन, तर हाम्रो कम्पनीले दिइरहेको छ यो अफर। अर्को क्यासब्याक। क्यासब्याक हामीले 5 देखि 11% पाउँछौँ। यो क्यासब्याक भन्ने कुरा हजुरले म अहिले बुझाउँछु, पछि बुझ्नुहुन्छ। अहिले खालि बुझ्नुहोस् क्यासब्याक हामीले पाउँछ। क्यासब्याक बुझ्नुहोस् या बोनस भनेर बुझ्नुहोस् यसलाई। अर्को कन्ज्युमर बेनिफिट्स हामीले के पाउँदैछौँ? अब कन्ज्युमर्स हामीले कस्तो बेनिफिट पायौँ त? एउटा एमआरपीमा 10 देखि 20% को छुट पायौँ। अर्को अफर पायौँ 10% फ्री। अर्को क्यासब्याक 5 देखि 11% पाउँछौँ। अर्को एउटा छ मनी ब्याक ग्यारेन्टी भन्ने छ। मनी ब्याक ग्यारेन्टी त नेपालमा त अहिले लागू भएको छैन यो सिस्टम, तर इन्डियामा चाहिँ के छ भन्दाखेरि हजुरले कुनै पनि प्रोडक्ट्स ल्याउनु भयो, जस्तै एउटा सेम्पू ल्याउनु भयो भने युज गर्नुभयो, मलाई मन परेन, तपाईँले त्यो सेम्पूको 30% तपाईँको बाँकी छ भने तपाईँले त्यही बिल समेत गएर जहाँबाट ल्याउनु भएको त्यही गरेर दिनुभयो भने हजुरलाई मनी ब्याक, मलाई यो मन परेन म फर्काउन चाहन्छु म लिन्न भन्यो भने हजुरलाई त्यही तपाईँको जति प्राइस किन्नुभएको थियो तपाईँको रिटर्न हुन्छ। म यस्तो सिस्टम इन्डियामा त छ, तर अहिलेसम्म भेस्टिजको जसले सामानहरू लिनु भएको छ नि, प्रोडक्ट्सहरू युज गर्दै हुन्छ, सायदै उहाँहरूले रिटर्न गर्नुभएको छ होला यो सामान, सायदै रिटर्न गर्नुभएको छ, गर्नु पनि हुँदैन। र अर्को लोयल्टी भन्ने कुरा हजुरलाई अघि मैले भनिहालेँ, 4th मन्थसम्म हामीले 5000 सामान किन्दाखेरि 5th मन्थमा हजुरले 4000 को प्रोडक्ट्स फ्री पाउनुहुन्छ आफ्नो इच्छा अनुसार। ओभरअल हामीलाई कति पर्सेन्टको बेनिफिट भएर 50% को बेनिफिट हामीले यहाँबाट लिन पाइरहेछौँ क्या। सोच्नुहोस् न, 50% को बेनिफिट भनेको ठुलो हो नि त। कुनै पनि जब इन्भेस्टमेन्ट छैन, केही इन्भेस्टमेन्ट नै नगरिकन हामीले यति बेनिफिट पाइरहेछौँ, वाइ? किन राम्रो छैन त? राम्रो छैन त बिजनेस, राम्रो छ नि त। खालि के गर्नु छ त हामीलाई? पहिला युज द प्रोडक्ट्स
and share the products हैन त ओके So टाइम पनि सकिन आँटे जस्तो छ फेरि जोइन गर्नु होला है मेरो रिक्वेस्ट ओके नाउ भेस्टिजको पर्फर्मेन्स बोनस यो चाहिँ बुझ्नु यहाँ चाहिँ अब जोहरूले क्यासब्याकको कुरा यहाँ बुझ्नुहुन्छ के हो भन्ने कुरा क्यासब्याक भन्ने कुरा हाम्रो बिजनेसमा कस्तो छ भन्दाखेरि हाम्रो बिजनेस एकुमुलेटिभ बिजनेस हो क्या एकुमुलेसन भनेको जोइन हुँदै एड हाम्रो पोइन्ट्स एड हुँदै जाने सपोज हजुरले जनवरीमा 2000 को सपिङ गर्नुभयो भने 2000 पोइन्टको सपिङ गर्नुभयो भने र फेब्रुअरीमा गएर तपाईँले सपोज 1000 को सपिङ गर्नुभयो भने तपाईँको जनवरी 2000 र फेब्रुअरीको 1000 एड भएर 3000 भयो क्या एकुमुलेटेड भयो क्या एकुमुलेटिभ भयो क्या तपाईँको त्यो पोइन्ट र पोइन्ट एउटा कुरा के बुझ्नुहोस् भन्दाखेरि पोइन्ट भ्यालुले हाम्रो लेभल एचिभ हुन्छ र बोनस बिजनेस भ्यालुले हाम्रो बोनस आउने गर्छ जसलाई हामी क्यासब्याक पनि भन्छौँ या बोनस पनि भन्ने गर्छौँ र पर्फर्मेन्स बोनस लेभल कस्तो छ भन्दाखेरि यदि हामी 1 पोइन्टदेखि 1 पोइन्ट भ्यालुदेखि 599 पोइन्टमा छौँ भने हामी 5% मा हुन्छौँ त्यही हो क्यासब्याक भनेको हजुर अंकिताजी यस यु विल स्टार्ट प्रिजाजी ओके ओके थ्याङ्क यू सो म कहाँ थिएँ भन्दाखेरि डिस्ट्रिब्युटरमा थिएँ बिचमा त छुटेपछि यस्तै हुन्छ केही छैन 600 पोइन्टदेखि हामी 2399 मा छौँ भने हामी के कुन लेभलमा छौँ भने हामी 8% छौँ कि 8% अनुसार हामीले त्यो क्यासब्याक हामीले पाउँछौँ 8% मा जति हामीले क्यासब्याक पाउनुपर्ने हामीले त्यो पाउँछौँ प्लस हामी 2400 पोइन्टदेखि 5499 मा छौँ भने हामीले हाम्रो 10% लेभलमा हुन्छ हामी 10% अनुसार हामी क्यासब्याक पाउँछौँ या त्यसलाई बोनस पनि भन्न सक्नुहुन्छ र जहाँ हामी 5500 पोइन्ट हामीले क्रस गर्यो भने हामी त 11% हुन्छौँ 11% भन्ने पनि एउटा हाम्रो डाइरेक्टर लेभल हुन्छ डाइरेक्टर भन्ने कुरा हामी बुझ्छ एउटा ब्रोन्ज डाइरेक्टर भन्ने हामी हुन्छौँ 11% पुगेपछि त्यही अनुसार हजुर 11% अनुसार हजुरले क्यासब्याक या बोनस पाउने गर्नुहुन्छ र एउटा एडिसनल एडभान्टेज यसमा के छ भन्दाखेरि यहाँ हेर्नुहोस् है एउटा यो कुरा त बुझ्नुहोस् ल यहाँ हेर्नुहोस् 1 देखि पोइन्टदेखि 599 मा हाम्रो 5% छ नि त 5% छ नि त मतलब लेभल हाम्रो 5% छ तर यहाँ एडिसनल एडभान्टेज हामीले के दिएको छ कम्पनीले 282 पोइन्ट हामीले एक महिनामै 1 मन्थमा सिंगल मन्थमा 282 पोइन्ट बनायो भने हामी के कहलाउँछौँ के भनिन्छ त्यसलाई फास्ट 8% भन्ने गरिन्छ एक महिनामै या जनवरीमा गर्नुहोस् या फेब्रुअरीमा गर्नुहोस् सिंगल मन्थमा हजुरले 282 पोइन्ट एकले हजुरले या हजुरको टिमले मिलेर गर्नुभयो भने हजुरले के पाउनुहुन्छ भने 8% फास्ट 8% भनेर पाइन्छ जसको बेनिफिट अरू पनि छ यसको बेनिफिट अरू पनि छ हजुरले यसको गिफ्ट भाउचर पाउनुहुन्छ फास्ट 8% गर्नुभयो भने हजुरले एउटा सम्मान गरिन्छ च्याम्पियन डेमा यसमा धेरै कुरा छ र अर्को के छ 4500 पोइन्टको हजुरले सिंगल मन्थमा काम गर्नुभयो भने त्यसलाई के भनिन्छ फास्ट ब्रोन्ज डाइरेक्टर भनिन्छ जुन कि यहाँ हजुरले हेर्न सक्नुहुन्छ 282 भनेको हाम्रो कहाँ पर्छ भन्दाखेरि 5% पर्छ नि त तर हाम्रो यहाँ एडिसनल एडभान्टेज के दिएको छ भने 282 हामीले सिंगल मन्थमा गयो भने हामीले फास्ट 8% भनेर हामीलाई खिताब पाइन्छ र डाइरेक्टरशिप भनेको ब्रोन्ज डाइरेक्टरशिप भनेको 5500 मा हामी पुगेपछि ब्रोन्ज डाइरेक्टर हुन्छ तर हामीले एडिसनल के गर्दा भने एक महिनामै हामी 4500 पोइन्ट गयो भने हामी कति पुग्छौँ त ब्रोन्ज डाइरेक्टर अभियसली हामी हुन्छौँ 11% पुग्छौँ हो यो भनेको एडिसनल एडभान्टेज हो कि हामीलाई र यहाँ हजुरले हेर्न सक्नुहुन्छ इक्जाम्पल अफ हाउ कुमुलेसन वर्क्स के अब यो अब कुमुलेटिभ गर्न त अब हजुरलाई एकचोटि त बुझिँदैन यो पार्ट त हामी पछि पनि राख्ने गर्छौँ अब यहाँ एउटा सिम्पल एक्जाम्पलको लागि त के भन्न चाहन्छु भन्दाखेरि हजुरले एक महिनामा 2000 पिबीको काम गर्नुभयो र त्यसको एकुमुलेटिभ कति भयो 2000 नै भयो नि त 1000 2000 काम गर्यो 2000 भयो 2000 हाम्रो कुन लेभलमा पर्छ यहाँ हेर्नुहोस् न माथि 1600 देखि 2399 सम्म भनेको कति भयो त 2000 यहाँ पुग्यो नि त अनि 8% भयो नि त हामी 8% एचिभमेन्ट हाम्रो कति भयो भने 8% लेभल हाम्रो कति यहाँ पुग्यो हामी 8% पुग्यो त्यही अनुसार हामीले 8% को 2000 को 8% पाउँछौँ क्या त्यस्तै गरी हामीले अर्को महिना पनि 2000 कै काम गर्यौँ 2000 पिबी काम गर्यौँ र त्यो जोडेर कति भयो 4000 को काम भयो 4000 काम भयो भने हजुरलाई अघि मैले भने पिबीले हाम्रो के डिटरमाइन्स हुन्छ भन्दाखेरि लेभल हाम्रो लेभल एउटा एचिभ हुन्छ किनकि यहाँ हेर्न सक्नुहुन्छ 4000 कहाँ पर्छ हाम्रो 10% मा पर्छ सो हाम्रो लेभल 10000 10% मा हामी पुग्यौँ त्यही भएर नेक्स्ट मन्थ तपाईँले थर्ड मन्थमा हजुर 2000 कै सपिङ गर्नुभयो भने हजुर कति भयो त एकुमुलेट जोडिएर 6000 भयो
हो तपाईँ कहाँ पुग्नुभयो त्यसमा 11% पुग्नुभयो अटोमेटिकली तपाईँ 11% पुग्यो भने ब्रोन्ज डाइरेक्टर भयो नि त हो एकुमुलेसन यो यसको यो कुमुलेटिभ बिजनेस भएर हजुरको पोइन्ट एड हुँदै जाने हो यो तपाईँहरूले अलिकति बुझ्न अलिक गाह्रै हुन्छ सुरुमा चाहिँ पछि पछि हजुरले बुझ्दै जानुहुन्छ पछि यसको पार्ट पनि हामी राख्नेछौँ त्यस्तै गरी हाम्रो मेन भनेको हामीले यही कुरा बुझ्नुपर्ने हो अहिलेको फेजमा हामीले रिटेल प्रफिट्स बुझ्यौँ पर्फर्मेन्स बोनस बुझ्यौँ ब्रोन्ज डाइरेक्टर बोनस हामीले बुझ्यौँ यति मेन मैले त्यही भएर किन बेसिक इन्फर्मेसन राखेको भनेको अहिले बुझ्ने भनेको हामीले यति बेसिक इन्फर्मेसन तिनवटा बुझ्दाखेरि हामीले सजिलो पनि हुन्छ हामीले काम गर्न किनकि धेरै कुराहरू एकचोटि भन्दाखेरि नि कस्तो हुन्छ भन्दा दिमागमा धेरै कुरा छिर्दैन नि त हाम्रो दिमाग त्यस्तो छ नि त त्यही भएर सानो कुरा भने छोटो भन्ने सजिलो भन्ने अनि बुझ्ने तरिकाले भन्यो भने दिमागमा पनि छिर्छ र बुझ्न पनि गाह्रो हुँदैन त्यही भएर तिनवटा हामीले बुझ्यौँ रिटेल प्रफिट्स पर्फर्मेन्स बोनस ब्रोन्ज डाइरेक्टर बोनस भनेर हामीले ब्रोन्ज डाइरेक्टर बोनस हामीले 4% पाउँछौँ ब्रोन्ज डाइरेक्टर भएपछि हामीले कम्पनीको टर्न ओभर अनुसार हामीले 4% पाउँछौँ त्यसै गरी बिजनेस बिल्डिङ बोनस हामीले 40% पाउँछौँ जुन कि सिल्भर एन्ड एबभको लागि हो सिल्भर डाइरेक्टर भएपछि र उहाँ पछि माथिको लागि हो अर्को लिडरसिप ओभरराइडिङ बोनस 16% हामीले पाउँछौँ त्यसै गरी ट्राभल फन्ड हामीले 5% पाउँछौँ त्यसै गरी कार फन्ड पाउँछौँ 5% त्यसै गरी हाउस फन्ड हामीले 3% पाउँछौँ इलाइट क्लब बोनस भन्ने हुन्छ 2% यो हजुरहरूले पछि बिस्तारै बुझ्दै जानुहुन्छ एकचोटि मैले भनिहालेँ एकचोटि बुझ्दाखेरि अलिक गाह्रो पनि हुन्छ त्यही भएर बिस्तारै बुझ्दै गयो भने बेसिक इन्फर्मेसन दिँदै गयो भने बिस्तारै बुझ्दै गयो भने सजिलो पनि हुन्छ यति भने मैले ओके अब यो पर्फर्मेन्स बोनस भनिहालेँ बुझिहाल्नु होला अर्को लास्टमा के छ भन्दाखेरि हाम्रो वर्ल्डको फर्स्ट मल्टिमिलियनियर क्या जे पल केटीले के भन्नुहुन्छ भन्दाखेरि नि उहाँ चाहिँ वर्ल्डको फर्स्ट मिलियनियर क्या एकदम मल्टिमिलियनियर भनौँ न उहाँले के भन्नुहुन्छ भन्दाखेरि नि संसारमा पैसा कमाउनलाई तपाईँहरूले 100जनासँग 1 रुपियाँ कमाउने हो क्या एकजनासँग 100 रुपियाँ कमाउने होइन उहाँको भनाइ चाहिँ क्या हामीले 100जनासँग 1 रुपियाँ कमाउँदाखेरि हामीलाई फाइदा हुन्छ एकजनासँग 100 रुपियाँ कमाउने होइन क्या त्यही भएर आई विल रादर have 1% of the effort of 100 men than 100% of my own effort त्यही भन्नुहुन्छ उहाँले 100जनासँग 1 रुपियाँ कमाउने हो एकजनासँग 100 रुपियाँ कमाउने होइन त्यही हामीले यस्तो सिस्टम हामीले लागू गऱ्यो भने हाम्रो कम्पनी हामीले आफ्नो बिजनेस जुन बिजनेस गर्दैछौँ त्यसमा हामीले यही सिस्टम लागू गऱ्यो भने यसमा के छ भन्दाखेरि सेयर गर्ने हामीले जस्तो सेयर गर्ने कुरा गऱ्यौँ भने प्रडक्ट पहिला युज गर्ने सेयर गर्ने जस्तो मैले युज गरेँ सपोज मैले आफ्नो एउटा टिम बनाएँ मैले सेयर गरेँ मेरो 6जना मेम्बर्सलाई उहाँहरूले पनि सेयर गर्नुहुन्छ नि त आफ्नो 4जना मेम्बर्स 3जनालाई 6जनालाई मेम्बर्सलाई सेयर गर्नुहुन्छ नि त त्यसरी सेयर गर्दै हाम्रो आफ्नो टिम बिल्डअप हुँदै जाने हो त्यही अनुसार हामीले जति टिम बिल्डअप गर्दै गयौँ जति काम गर्दै गयौँ जति हामीले पर्फर्मेन्स आफ्नो दिँदै गयौँ त्यही अनुसार हामीले आफ्नो पर्फर्मेन्स बोनस या क्यासब्याक पाउने हो भन्ने कुरा यति बुझ्नुहोस् र यो कुरा हजुरहरूले बिस्तारै बुझ्नुहुन्छ एकचोटि त सबै बुझ्न गाह्रो हुन्छ बिस्तारै बुझ्दै जानुहोस् एकचोटि बुझ्नुभयो भने मैले नि हालेँ हेडेक पनि हुन्छ अनि गाह्रो पनि हुन्छ सिम्पल बेसिक कुरा मैले बुझाउन खोजेको यति नै हो अब हजुरले के बुझ्नुभयो भएन भन्नु होला कमेन्टमा अहिले मलाई म एन्सर दिनेछु र अर्को यो चाहिँ मेरो लगभग लास्ट पार्टतिरमा आउँदैछु है नाउ भेस्टिजको हाम्रो प्रोडक्ट्सहरू के छ भन्दाखेरि सबै कुरा छ क्या हाम्रो भेस्टिजमा नेचुरल पर्सनल केयर अल एसेन्सियल वाटर प्युरिफायर वुमेन हाइजिन हेल्थ सप्लिमेन्ट्स एयर प्युरिफायर आयुर्वेदा हेल्थ फुड होम केयर यो सबै कुरा त हामीले किन्ने राखेको हुन्छौँ नि त कम्पनीबाट मतलब सपोज मार्केटबाट किन्ने राखेको हुन्छौँ नि यति कुराहरू तर त्यो किने बापत अहिलेसम्म हामीले न डिस्काउन्ट पाएको छौँ न अफर पाएको छौँ न कुनै किसिमको स्किमहरू पाएको छौँ भने तर यहाँ कम्पनीले हामीले यति कुराहरू यति बेनिफिट दिइरहेछ भने वाइ किन नगर्ने त भेस्टिज राम्रो होइन त यो भेस्टिज धेरैजनाको मनमा यस्तो होला कि यो अब मार्केटिङ भनेको यस्तो हो एकदम हामीले बेच्नुपर्छ सेल गर्नुपर्छ भन्ने कुराहरू उहाँले सोच्नुहुन्छ तर मार्केटिङमा सेल गर्ने भन्ने कुरा छैन हाम्रो कम्पनीले सेल गर्ने भनेर कम्पनीले भनेकै छैन हजुरको इच्छा हो हजुर सेल गर्न सक्नुहुन्छ भने गर्नुहोस् हजुरको इच्छा हो त्यही तर यहाँ हामीलाई सेल गर्नु छैन हामीले खालि हाम्रो युजर्स बढाउने हो हामीले युज गर्ने हामीले आफ्नो साथीभाइलाई भन्ने उहाँले युज गर्नुहुन्छ त्यसरी हाम्रो युजर्स बढाउने हो क्या हामी यहाँ भनेको सेलिब्रिटी हामी नै हो दीपिका पादुकोण मै हो शाहरुख खान हजुरहरू नै हो सलमान खान हजुर नै हो सेलिब्रिटी हामी नै हो क्या यहाँ हामीले सेयर गर्ने हो नि त अब यसमा लाज के हो त उनीहरूलाई लाज लागिरहेको छैन भने यत्रो ठुलो बडा मान्छेहरू शाहरुख खान सलमान खानलाई लाज लागेको छैन भने एडभर्टिजमेन्ट गर्न पेप्सीको एडभर्टिजमेन्ट गर्छ कोकको गर्छ उनीहरूले तेलको गर्छ भने अक्षय कुमारले तेलको सफोलाको गर्छ भने
हामीलाई किन लाज लाग्नु त यो मार्केटिङ भनेको कुरा एडभर्टाइजिङ गर्न किन लाज लाग्नु त हामीलाई त्यो हाम्रो लागि हो नि त हाम्रो बेनिफिट हामीले पाइरहेछौँ भने हामीले किन लाज त्यसको लागि के लाज के को लाज त होइन त त्यही गर्ने हामीले जति सामान हामीले आफ्नो लागि किन्छौँ बाहिरबाट किन्यो भने हाम्रो भेस्टिज कम्पनीबाट किन्ने र यति बेनिफिट हामीले लिने पनि है ओके अर्को के छ भन्दाखेरि अघि मैले तपाईँहरूलाई भने नि हाइएस्ट हाम्रो भेस्टिजमा हाइएस्ट पे आउट हाइएस्ट अर्नर भनौँ न हाइएस्ट अर्नर उहाँ सिद्धार्थ सर उहाँको कति छ अराउन्ड 1.6 करोड इन भेस्टिज उहाँले 1.6 करोड कमाउनुहुन्छ मन्थली इन्कम हो नि यो इयरली नसोच्नुहोस् मन्थली उहाँले 1.6 करोड कमाउनुहुन्छ हाइएस्ट अर्नर हो उहाँ अब सोच्नु अब भन्नुहुन्छ होला हजुरहरू अब यो त अब इन्डियन भयो इन्डियाको हो यस्तो कमाउँछ कमाइहाल्छ नि भन्ने खालको सोचाइ हुन्छ होला हामीहरूले तर यस्तै गरी हाम्रो मेरो अपलायन्सहरू हुनुहुन्छ सरहरू हुनुहुन्छ इन्डियामा पनि हुनुहुन्छ यहाँ हाम्रो नेपालमा हुनुहुन्छ मेरो अपलायन्स उहाँहरूको पनि पे आउट हेर्नुहोस् हाम्रो हाइएस्ट पे आउट हाम्रो मयङ्क सर हाम्रो मेन अपलायन मेन्टर्स भनौँ उहाँलाई उहाँको पे आउट हेर्नुहोस् यो महिनाको भन्दाखेरि पनि हाइएस्ट पे आउट उहाँको 1,26,501 एनसी 2 लाख मन्थली इन्कम हो उहाँको त्यस्तै गरी रश्मिका म्यामको 32,825 आइसी एनसी 52,520 त्यस्तै गरी हाम्रो मनिषा म्यामलाई हजुरले चिन्नुहुन्छ होला तपाईँले चिन्नुहुन्छ होला उहाँको पे आउट हेर्नुहोस् 47,494 मन्थली पे आउट ल भन्नुहोस् त यो स्यालेरीबाट हामीले कमाउन सक्छौँ त यहाँ यस्तो बिजनेस हो कि बिजनेस यस्तो हो कि हामीले जस्तै हाम्रो डली म्यामको हेर्न सक्नुहुन्छ हजुरले पे आउट 13,579 आइसी हो भने एनसी 21,729 हो यहाँ त्यस्तो बिजनेस छ भन्दाखेरि यस्तो छ भन्दाखेरि यहाँ चाहिँ हाम्रो कहिले पनि हाम्रो जिरो हुँदैन क्या हामी कहिले पनि जिरो हुँदैनौँ हामीले 1 महिना 2 महिना 3 महिना गऱ्यौँ काम र हामी 5% लेभलमा छौँ भने हामी 4 महिना हामी काम गर्न सकेनौँ या हामी केही भएर हामी काम गरेन भने हामी त 5% घट्यो तल झर्दैन जिरोमा हुने होइन त्यो 5% नै हुन्छ हामी फेरि 5% नै सुरु गर्न सक्छौँ त्यस्तो र यहाँ कहिले पनि हामी तल झर्ने भन्ने कुरा डिक्लाइन भन्ने कुरा डिक्लाइन हुने भन्ने कुरा हुँदैन जहिले पनि माथि माथि नै जान्छौँ कि हामी यहाँ त्यही भएर मैले चाहिँ उहाँहरूको किन देखाउन खोजेको भन्दाखेरि अब उहाँहरू चाहिँ मेरो मेन्टर हो नि त मेरो अपलाइन हो नि त त्यही भएर हजुरले चिन्नु पनि हुन्छ सबैलाई त्यही भएर हजुरले पत्याउनु पनि हुन्छ ए हो रहेछ ए पाइँदो रहेछ भेस्टिज कम्पनी भन्ने कुरा पनि हुँदो होला हजुरलाई त्यही भएर कम्पनी एकदम राम्रो छ हाम्रो कम्पनीको प्रोडक्ट्सहरू एकदम राम्रो छ हजुरहरूले खालि मैले भने त सिम्पली हामीले घरमा सामान युज जे गर्छौँ त्यही नै युज गर्ने यहाँ त्यही त किन्ने हो यहाँ पनि त्यही त गर्ने हो नि ओके अर्को के छ अब लास्ट मेरो के छ भन्दाखेरि ओके नाउ क्लोज युर आइज फर सेकेन्ड 10 सेकेन्डलाई आफ्नो आँखा क्लोज गर्नुहोस् र आफ्नोलाई सोच्नुहोस् वाट इज द लस इफ आई जोइन भेस्टिज टुडे के लस छ त हामीले भेस्टिज जोइन गर्दाखेरि आज मैले भेस्टिज जोइन गरेँ भने मलाई के लस छ त यसमा के छ त लस न इन्भेस्टमेन्ट गर्नुभएको छ हजुरले न के छ न क्वालिफिकेसन मागेको छ न एक्सपिरियन्स मागेको छ न के छ जसले नि गर्दा हुन्छ नो एज लिमिट नो एक्सपिरियन्स केही चाहिँदैन हजुरलाई हामीले 18 प्लस हुनुपर्छ जसले पनि यो भेस्टिज हाम्रो गर्न सक्नुहुन्छ र यदि हामीले हार्डवर्क भन्ने कुरा हामी जेमा पनि गर्छौँ नि त सक्यो मेरो है म अलिकति सानो कुरा एउटा के भन्न चाहन्छु म यो सेयरिङलाई चाहिँ अफ गरिदिन्छु अर्को सानो कुरा के भन्न चाहन्छु सेयरिङ ओके न के छैन स्टप सेयरिङ है ओके नाउ अरू के छ म एउटा के सानो कुरा भन्न चाहन्छु भने नि यदि हामी जागिर त गर्छौँ नि त मान्छेको धेरै सोचाइ के छ भने जागिर गर्ने भन्ने खालको सोचाइ हुन्छ क्या ओके म जागिर गर्ने जसले पनि जागिर गर्ने भन्ने खालको सोच्नुहुन्छ क्या तर जागिरमा के छ भन्दाखेरि तपाईँहरूलाई थाहा छ जागिरमा हामीले टाइमलाई फ्यामिली टाइम दिन पाएको हुँदैनौँ हामीले आफूले चाहेको बेला छुट्टी पाउँदैनौँ अहिले त ओभर टाइम पनि गरिराख्नु पर्ने हुन्छ जागिरमा कति टेन्सन हुन्छ भरे जस्तो स्यालेरी पाउँदैनौँ आफ्नो मेहनत अनुसारको हामी त्यो पे आउट पाइरहेको हुँदैनौँ जागिरबाट तर बिजनेस मात्र यस्तो कुरा हो कि जसले हामीले फ्यामिलीलाई पनि टाइम दिन पाउँछौँ र जतिखेर मन लाग्यो त्यतिखेर बिजनेस गर्न सक्नुहुन्छ हजुरले नो टाइम लिमिट फ्री छु भन्ने गर्ने आज मलाई अल्छी लागेको छ म अलि गर्छु होइन तर अफिस
स्यालेरीमा जस्तो अफिसहरुमा हामीले कति हार्ड गर्छौँ नि त हैन किन त्यतिकै त बसी त हामीले कमाएर पैसा दिँदै होला बसले अफिसमा के हुन्छ त बस भन्ने कुरा हुन्छ क्या माथि हामी भन्दा माथि बस हुन्छ क्या हो त्यो बसले के गर्छ त हामीले थिचिरहेको हुन्छ क्या हामी फ्री छ भने त्यसले फ्री बस्न दिँदैन क्या हामीले आइज काम गरे काम छ भाइ गर भन्ने खालको त्यस्तो हुन्छ तर भेस्टिजमा हाम्रो नो बस हामी आफ्नो बस आफै हो क्या यहाँ हाम्रो लागि केही कोही बस छैन हामी आफ्नो लागि आफै बस्छौँ हामीले जतिखेर मलाई लाग्छ गर्ने तर हार्ड वर्क भनेको जहाँ पनि गर्छौँ हामी है जागिरमा पनि त हामी हार्ड वर्क गर्छौँ नि त कि गर्दैनौँ जागिरमा जति हामीले जागिरमा हार्ड वर्क गर्छौँ नि त्यसको त्यही अनुसारको हार्ड वर्क हामीले भेस्टिजको लागि दियौँ भने म एस्योर म तपाईलाई एकदम स्योरिटी दिन्छु कि हजुरले जागिरमा 35 इयर्समा कमाउने पैसा हुन्छ नि त 35 इयर्स कमाउने हजुरले भेस्टिजमा 3-4 इयर्समा कमाउनु हुन्छ क्या तर हार्ड वर्क भन्ने कुरा चाहिँ हुनुपर्छ हार्ड वर्क त हामी जहाँ पनि गर्छौँ नि त जब कि जागिरमा हार्ड वर्क गर्दाखेरि तपाईले सम्मान पाउनुहुन्छ न के पाउनुहुन्छ खाली गाली जे होस् बोसको गाली पाइन्छ फ्यामिलीबाट पनि मलाई टाइम दिएन मलाई यस्तो भयो बच्चालाई टाइम दिएन भन्ने कुरा आइन्छ तर यहाँ छैन यस्तो हजुरले यहाँ भेस्टिजमा जति टाइम दिनुभयो तपाईहरुले त्यति नै फाइदा हुन्छ सो म यति भन्न चाहन्छु हजुरलाई भेस्टिज जोइन गर्दा हामीले केही लस छैन भने वाइ नट हामीले आज नै सुरु गर्नुपर्छ भन्ने भेस्टिज हुन्छ र अर्को कुरा के छ भन्दाखेरि सबै कुरा मैले भनिहालेँ बेसिक इन्फर्मेसन दिन खोजेको एबाउट भेस्टिज भनेको के हो र के हो डाइरेक्ट सेलिङ भनेको के हो भन्ने कुरा किनकि धेरैलाई नलेज थिएन होला डाइरेक्ट सेलिङ भनेको के हो कमैले थाहा पाउनु भएको थियो होला मैले पनि सायद मलाई पनि थाहा थिएन सुरुमा डाइरेक्ट सेलिङ भनेको के हो मैले त सुनेकै थिइनँ यो मार्केटिङ भनेको के हो भनेर क्या तर मैले जब बुझ्दै गएँ नि डाइरेक्ट सेलिङ भनेको के हो तब मैले बुझेँ कि के हो भन्ने कुरा यसको मेन मैले मुटो नै बुझिसकेँ अब जे छ गरिन्छ भनेर लाग्ने हो सो हजुरहरूलाई पनि म त्यही भन्न चाहन्छु हजुरहरूले जति जे बुझ्नु भएको छ अझै बुझ्ने प्रयास गर्नुहोस् हामीले पनि सुरुमा केही बुझेको थिएनौँ बिस्तारै नै हामीले बुझ्दै गएको हो हजुरहरूले पनि त्यसरी बिस्तारै बुझ्दै जानुहुन्छ भन्ने कुरा र अझै आफ्नो वर्कलाई अझै राम्रो बनाउँदै जानुहुन्छ भन्ने कुरा मलाई एकदम विश्वास छ र हजुरहरूले गर्नुहुन्छ भन्ने पनि विश्वास छ क्या के गर्न सक्छौँ त हामी जे नि गर्न सक्छौँ त सो गो फर इट डु इट वी क्यान टुगेदर वी क्यान एन्ड वी विल थ्याङ्क यू सो मच Over to you, Manisha ma'am, Dolly ma'am. Thank